कुमारजी यहाँलाई स्वागत छ। नमस्कार। औपचारिक भन्दा पनि अब हामी अब दाजुभाइ सबैलाई परिचय हुँदाखेरि सजिलो पनि थोरै थोरै बाटो छेउमा बसेर गर्दा अलिअलि त्यसरी चाहे पनि हामीले चाहिँ कम्प्रोमाइज गरेर त्यसमा चाहिँ सुन्नु सक्छौँ। अब हामी कुमारको परिचयबाट सुरु गर्न चाहन्छौँ। कुमारजी यहाँको परिचय। नमस्कार, म कुमार छोरी, मेरो जन्म सिन्धुपाल्चोक। विगत लामो समयदेखि म टुरिज्ममा आबद्ध छु। हामी टुर गाइडहरूको एउटा संस्था छ जसलाई हामी टुरिस्ट गाइड एसोसिएसन अफ नेपाल प्रोग्राम गरेर चिन्दछौँ। यो संस्थामा पनि म विभिन्न कार्य समितिमा विभिन्न पदहरूमा बस्दै आएँ। टुरको 3 वर्ष म सदस्य उपकार्य समितिको सदस्य बसेर आएँ। त्यहाँबाट अर्को कार्य समितिमा कोषाध्यक्ष र महासचिव हुँदै यस पाला चाहिँ मैले मेरो गन्तव्य अध्यक्षतिर थियो चुनावी प्रक्रियामा गयो। यो चाहिँ पहिलो चुनावी प्रक्रिया थियो जसलाई केही साथीहरू थिए उनीहरूले चाहिँ यसलाई चुनावी प्रक्रियामा नलाने मलाई वरिष्ठ उपाध्यक्ष बस भन्दै गर्दा अहिलेको परिप्रेक्ष्यमा हामीले यसो गर्दा संस्था चाहिँ अगाडि बढ्न सक्दैन। संस्थालाई जुझारु बनाउनको लागि, संस्थालाई चलायमान बनाउनको लागि हामी लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव सबै साथीहरूलाई रह्यो र यस कारणले गर्दा यसपालि चुनावमा पनि उभिएँ। चुनावी माहौलमा गइरहँदा पक्कै पनि एकजनाको विजय एकजनाको हार हुन्छ नै र मैले झिनो मत जम्मा 4 मतले विजय हुन सकिनँ। तर यो संस्थामा म एउटा व्यक्ति हो जसले लोकतान्त्रिक पद्धतिलाई चिनाउन चाहे, त्यसले गर्दाखेर त्यति गराउनु नै मेरो विजय म आफूलाई ठान्दछु। किनभने कसैले नगरेको आँट र विभिन्न पेसाबाट दिग्गज साथीहरू भनौँ, अब सिनियर साथीहरूलाई मैले अपिल गर्दै अब चाहिँ यङ जेनेरेसनले चाहिँ संस्था लिड गर्नुपर्छ भनिरहँदा थोरै मतले पराजित भए र यसमा केही त्रुटि पनि भेटिएको छ। हाम्रो जुन मतलब हाम्रो जुन एउटा निर्वाचन प्रक्रियामा गयो त्यसमा चाहिँ हाम्रो एउटा कमिटी गठन गरिएको थियो। जुन कमिटीले प्रकाशित गरेको नामावली र पछि चुनावी माहौलमा भएको नामावलीमा अलिकति नाम फरक परेकोले गर्दाखेरि यसमा अब अलिकति शोचनीय विषय पनि छ। यसलाई यो कानुन सम्बन्धमा यो उचित पनि मानिँदैन र यसलाई अब हामी कानुनी हिसाबले जाने तवरमा पनि छौँ र यसलाई अलिकति शोचनीय विषय पनि छ किनकि यो संस्थासँग जोडिएको कुरा र संस्थासँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि व्यक्तिगत रिसरागमा राख्नु हुँदैन भन्ने मैले ठान्दछु। मेरो ठम्य यो हामी बाहिरबाट एज अ पर्यवेक्षकको रूपमा अब साधारण नेपाली जनताको हाम्रो हिसाबले कुरा गर्नुपर्ने तपाईँहरूको सेक्टरको कुरा, यहाँको चुनावी पद्धति र प्रक्रियामा के त्रुटि आयो, हालाकि लोकतान्त्रिक पद्धतिबाट चलाउँ त्यो चयनको आधारमा भन्दा पनि सर्वमान्य चलाउँ भन्ने कुरा रह्यो। त्यो कुरा अब चुनावी के गडबड भएको थियो तपाईँहरूको समूहले तपाईँहरूको आपसी भलाको सारी त्यसलाई मिलाउनु होला। अब हामी समग्र रूपमा टुरिज्मै जान सक्छौँ। अब भनेपछि नेपालको यो टुरिस्ट गाइडहरूको चाहिँ समूहलाई के भन्नुहोस्? वास्तवमा नेपालमा पर्यटकको क्षेत्रमा विभिन्न लाइसेन्सहरू प्रदान गरिएको छ। जस्तै ट्रेकिङ गाइड जसले हिमाली क्षेत्रमा काम गर्छन् उनीहरूलाई ट्रेकिङ गाइड भनिन्छ भने, जसले सिटी स्पेसल्ली कल्चर हेरिटेज मा काम गर्ने गाइडहरूलाई चाहिँ टुर गाइड भनिन्छ। जसको योग्यता भनेको कम्तीमा पनि ब्याचलर डिग्री गरिसकेको हुनुपर्ने र यी विभिन्न विधाहरूमा जस्तै कला संस्कृति लगायत विभिन्न विधाहरूमा चाहिँ दक्ष ज्ञान हासिल गरेको हुनुपर्ने भएकोले गर्दा यो चाहिँ अलिकति च्यालेन्जिङ पनि छ। भनेपछि अध्ययनको पाटो रह्यो, अध्ययनको पाटो रह्यो, को व्यक्ति कुन चाहिँ अध्ययनमा उसले उसको दखल छ, उसले त्यो क्षेत्रमा उसले त्यो गर्ने भयो। यसमा चाहिँ फिल्ड वर्कहरू हुन्छ कि एउटा डिग्री पास गरिसकेपछि यसको यो सर्टेन गाइड हुने भनेर यसलाई विशेष केही कोर्सेसहरू छ? यसमा चाहिँ तपाईँको नाथमले वर्षको एकपटक नाथमले विज्ञापन गर्नुहुन्छ, गरिसकेपछि तपाईँको रिटर्न ओरल एक्जाम दिइसकेपछि यदि तपाईँ पास हुनुभयो भने तपाईँको ट्रेनिङ हुन्छ। ट्रेनिङ गरिसके ट्रेनिङ लगभग तपाईँको 3 महिनाको ट्रेनिङ हुन्छ।
तीन महीना को ट्रेनिंग पास कर सके तब फ्रीलांस गाइड हो त्यहाँबाट तपाईको फेरि आफ्नो सम्बन्ध विभिन्न अर्गनाइजेसनहरुमा तपाईको सम्बन्ध छ भने तपाईले राम्रो चिन्नु हुन्छ भने काम गर्न सहजता हुन्छ किनकि पहिलो चोटि त तपाईले परफर्मेन्स देखाउनु पर्ने हुन्छ त्यसमा त गुण हुनु पर्ने त्यो व्यक्तिको कतिको गुण छ उसले आगन्तुक हाम्रा पाहुना पर्यटकहरुसँग चाहिँ कसरी मिल्छ कतिको बुझाउन सक्छ र त्यो पर्यटकहरुको फिडब्याकले नै त्यो चाहिँ उसको चाहिँ नाम राखिने होला नि त बजारमा पहिलो चोटि त तपाईले काम पाउनु पर्यो पाउनको लागि एकचोटि तपाईँ छिरिसकेपछि त्यहाँबाट बल्ल तपाईँको गुण देखिन्छ एकचोटि छिर्नलाई गाह्रो छ एकचोटि छिरेर तपाईँले जब तपाईँको फिडब्याक आउँछ तपाईँको त्यहाँ मार्किङ सिस्टम हुन्छ फिडब्याक आउने हुन्छ तपाईँले त्यो सबै गर्दै जान सक्नुभयो भने पक्कै पनि यसमा भविष्य चाहिँ राम्रो छ उज्जवल छ यो एउटा होस्पिटालिटीको काम भएकोले गर्दाखेरि एकदमै सिन्सियर चाहिँ हुनुपर्ने देखिन्छ हस्पिटालिटी त हो अनि यो सबै सुपरभिजन चाहिँ नाथिनले नै गरिराखेको हुन्छ ओभरअलमा सबै गरेको हुन्छ लाइसेन्सको लागि चाहिँ नाथिनले गर्छ लाइसेन्स लिइसकेपछि गाइडहरूको हकमा के पर्दछ लाइसेन्स लिइसकेपछि चाहिँ यसको हकमा बोल्ने भन्ने संस्था भनेकै टुर गान टी गान ट्रेकिङ गाइडको टी गान छ टुर गाइडको टुर गान छ जस्तै ट्रेकिङ एजेन्सीहरूको टान छ यस्ता विभिन्न सङ्घ संस्थाहरू छन् टुरिज्ममा ती संस्थाहरूले चाहिँ यसलाई ओभरअल यसलाई चाहिँ हेर्ने काम गर्दछ भनेपछि यो सबै संस्थाहरू पर्यटन प्रवर्धनकै लागि बनेका हुन् भनेपछि पर्यटनका निमित्त संरक्षण गर्नुपर्ने अवस्थाहरूमा कसरी कार्य गरिरहेका छन् वास्तवमा पर्यटन हामीले पहिलाको नजिरलाई हेर्दै जाने हो भने पनि जस्तै कोभिड अगाडिको जुन नजिर थियो पर्यटन नेपालमा भित्र नै अहिले अब 2023 पनि लगभग 10 लाखभन्दा माथि पर्यटक भित्रिसकेका छन् र हामी पहिलाको अवस्थामा पुगिसकेका छौँ अहिले विश्वले नै तपाईँको आर्थिक मन्दी भोगिरहँदा पनि हाम्रो नेपालको पर्यटनमा पर्यटन सङ्ख्या कमी छैन एउटा के छ भने यो प्रतिस्पर्धामा सबै व्यक्तिहरू चाहिँ यसलाई हाम्रो डेस्टिनेसनलाई चाहिँ चिपर बनाउँदै गइरहेका छन् यो यसको एउटा जस्तै यो एजेन्सीहरू खोल्ने क्रम भयो जस्तै म टुर गाइड गर्दै गएँ मसँग अलिकति पर्यटकहरूको मसँग अलिकति नजिक समीपता हुने बित्तिकै मैले एउटा कम्पनी खोल्ने अनि मैले सस्तोमा गर्ने अर्को जुन नेटमा हामी हेर्छौँ फलानुले यति दियो यतिभन्दा मैले सस्तो दियो भने पर्यटक मेरोमा बढी हुन्छन् भनिरहँदा अलिकति यो आर्थिक क्षेत्रमा चाहिँ यसलाई खासै त्यति राम्रो मान्न सकिएको छैन यदि यसलाई गुणस्तरमा लाने हो भने सबै साथीहरू बसेर एउटा निश्चित यहाँभन्दा तल नजाने एउटा बटन पोइन्ट र माथि चाहिँ उनीहरूको सर्भिस अनुसार कतिसम्म जान सक्ने यसलाई लग्जरी कसरी बनाउन सक्ने जस्तै सर्भिस अनुसारका चाहिँ गर्दै गयो भने पक्कै पनि पर्यटन एउटा नेपालको तेस्रो आर्थिक छलाङ पार्ने संस्था जस्तो लाग्छ मलाई अहिले पनि जिडिपीमा 7% योगदान पुर्याइरहेको यो संस्था यदि हामीले 30 लाखभन्दा माथि पर्यटन ल्याउन सक्यो भने हाम्रो जिडिपी चाहिँ 10%ले चाहिँ यसले होल्ड गर्न सक्छ 10%ले होल्ड गरिरहँदा चाहिँ तपाईँको लगभग हामीले 10 लाख व्यक्तिहरूलाई चाहिँ रोजगारको सृजना पनि गर्न सक्छौँ त्यो भएकोले गर्दा यो संस्था चाहिँ एउटा आर्थिक पक्षलाई नेपालको आर्थिक पक्षमा पनि मजबुत बनाउन सक्ने एउटा सृजना अनि हाम्रो त अब हिमाली क्षेत्र पहाडी क्षेत्र र तराई भूभाग यो तिनवटा कुरा हो अनि हामी चाहिँ अब अनेकतामा एकता भन्ने जुन चाहिँ सूत्रमा बाँधिएका छौँ हाम्रो युनिटी अगेन्स्ट डाइभर्सिटी भन्ने कुरा होइन डाइभर्सिटीमा पनि हाम्रो युनिटी चाहिँ हाम्रो परिचय त्यो भनेकै एक नेपाली परिचय हो अनि कस्तो दुःख लाग्छ भने यो कुनै के जाति क्रान्ति भन्ने कुरा भयो तर त्यो क्रान्ति एउटा आतङ्कको रूप थियो होला धेरै जनधनहरू सखाप भए धेरै संरचनाहरू बिग्रिए त्यो हामी नेपालीहरूको लागि र पर्यटनको लागि पनि त्यो असुरक्षाको विषय भयो
त्यो समयमा पर्यटन रोकिया पनि थियो र हामीले पहाडको संरक्षण के अरे हिमालको संरक्षण गर्न पनि चिजहरू आफ्नो सम्पदा प्राकृतिक रूपले र पहाडमा त्यसै गरी तराईमा यो अनेकता बिचमा एकता आएको थियो सुमधुर सम्बन्ध यसलाई फेरि पुनर्स्थापना गर्नुपर्ने अवस्था आएको छ पक्कै पनि जस्तै हामीले अघि पनि मैले तपाईँलाई भने जुन हामीले हाम्रो हिमाल बेच्छौँ धेरै सस्तोमा बेचिरहेका छौँ अब अहिले जुन हामीले अब हेलिकप्टरबाट चाहिँ तपाईँको बेस क्याम्प पुग्ने जुन प्रथा चल्यो अब अहिले के भयो भने यो कमर्सलाइज हुँदै जाँदाखेरि विदेशीहरू छोटो समयमा नै त्यहाँ पुगेर आइरहँदा हाम्रो ट्रेकिङ बेस चाहिँ घट्ने हो कि त्यो पनि एउटा प्रश्न रह्यो र प्याकेज खुम्चिन पुग्यो आज प्याकेज खुम्चिन पुग्यो जुन बृहत् नेपाल हामीले देखाउनु पर्ने ग्रेटर नेपालको अवस्था जुन हाम्रो अथा सफलता जे छ हामीले देखाउनु देखाउनै पाइ पाइयो त्यो भनेपछि एउटा प्याकेज क्रिएसन नि प्याकेज बनाउँदै हामीले त्यो एउटा स्ट्यान्डर्ड किसिमले चाहिँ सबै सर्वहितका लागि हुने हिसाबले कमजोर भयो यदि कुनै पर्यटक तपाईँको एभरेस्ट बेस क्याम्प हेलीमा नपुगिकन उसले ट्रेकिङ जाँदै गर्दाखेरि उसले कति ठाउँमा चाहिँ रोजगार दिँदै जान्छ अब एकै दिनमा पुगेर तपाईँको छ घन्टामा चाहिँ कार्यक्रम सकेर आउनु र सोह्र दिनको कार्यक्रम गर्नुमा पक्कै पनि त्यो फरक पर्छ जस्तो लाग्छ मलाई अब उनीहरूको हकमा हेर्दा उनीहरूले अलिकति जहाँ पुग्नु पर्ने त्यो पुगेर आयो उनीहरूलाई सजिलो भयो उनीहरूले जे चाहेको त्यो पनि त लिएर जान पायो उनीहरूको हिसाबमा त्यो पनि राम्रो पक्ष होला तर हामीले हाम्रो प्याकेज क्रिएट गर्दाखेरि सबै चिज घुम हामीले सुरक्षा र सहुलियत पनि दिन सक्यौँ हाम्रो सेवा त्यस्तै किसिमको होस् मेरो भनाइ चाहिँ त्यसमा पनि म एउटा के भन्न चाहन्छु भने जस्तै जुन अब हिलीबाट जाने जुन त्यो पैसा छ त्यसमा बरु अलिकति ट्याक्स बढाइदिउँ अथवा त्यसको रेट अलिकति बढाइदिउँ न जोसँग समय छैन ऊ मात्रै जाओस् समय भइरहेका मान्छे पनि यो प्याकेजबाट गइरहँदा चाहिँ अलिकति रोजगारीको सृजनामा चाहिँ कम हुन गएको जस्तो जस्तै मैले डोमेस्टिक टुरिज्ममा पनि रिलेट गर्न चाहेँ जस्तै हामी नेपाली भेटमा हाम्रो चाहिँ आन्तरिक पर्यटन भन्नाले धार्मिक पर्यटन गर्नुहुन्छ मन्दिर सन्दिर जाने अब अहिले केबल कारहरू धेरै ठाउँमा भएका अनि त्यो पहिलाको जुन त्यो मौलिक बाटोहरू थियो त्यो बाटो नभएको र त्यो बाटोसँग आबद्ध भएर जीवनयापन गर्ने व्यक्तिहरूले रास आएको यसले चाहिँ एउटा चाहिँ जीवनयापन पद्धतिमा अलिकति एकदम तपाईँले जुन कुरा गर्नुभयो जुन हाम्रा ट्रेकिङ रुटहरू थिए अहिले अब तपाईँको गाडी पुग्ने भयो गाडी पुगिरहँदा बिचमा ट्रेकिङ रुट छ उसले त्यहाँनिर व्यवसाय चला छ त्यो व्यवसाय अब अहिले धराशय हुँदै गएको छ किनभने त्यो बाटो मान्छे हिँड्नु छाड्यो त्यो गरिरहँदा उसको लगानी धेरै पुरानो लगानी गर्नेहरूले त उठायो होला तर नयाँ लगानी गर्नेहरूलाई एउटा चुनौतीको विषय पनि बनेको छ मानिसले आफ्नो ठाउँमा गरी खाने बाटो चाहिँ र राष्ट्रिय हिसाबले हेर्दाखेरि जति जुन हिसाबले परिवर्तन हुनुपर्ने हुने परेन त्यो हिसाबले नभएको र व्यक्तिहरू आफ्नै मुलुकमा चाहिँ रोजगार गरौँ भन्दा पनि देश चाहिँ र आएका व्यक्तिले पनि त खानुपर्छ नि किनभने यहाँको नेपाली खानेकुरै खानु पाउनु छोडिसक्यो अहिले कृषिमा पनि उयो आएको छ भनेपछि क्रान्ति भनेर धेरै उठ्ने व्यक्तिहरूलाई यहाँ गुरुजी चाहिँ राजनीतिमा पनि लाग्नु भयो है समाजसेवामा पनि यो राजनीतिमा पनि लाग्नुभयो यहाँले आफ्नो समाज आफ्नो नेपाल आफ्नो देश सबै कुराहरू यहाँले बुझ्नुभएको छ र सबै विश्व मानचित्रमा रहिकन नेपाल र नेपाली जनताका लागि पर्यटनबाट होस् अथवा समग्र रूपमा हेर्दाखेरि कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ नेपाल भइराख्न सकिन्छ वास्तवमा नेपालको विकल्प भनेको नै पर्यटन हो यदि हामीले इन्फ्रास्ट्रक्चर चाहिँ अलिकति डेभलप गर्न सक्यौँ भने नेपालीलाई वास्तवमा विदेश जानु पर्दैन यहीँनिर रोजगारीको सृजना हुन्छ जुन अहिले राज्यले हेर्ने जुन दृष्टिकोण छ पर्यटनलाई यो दृष्टिकोणभन्दा फरक दृष्टिकोणले जस्तै जसले विधि विधान बनाउँछ उनीहरूलाई पर्यटनको ज्ञान हुँदैन अब यस्ता विशेषज्ञ चाहियो जुन विधि विधान बनाउने स्थानमा यस्ता व्यक्तिहरू चाहियो जसले पर्यटनलाई बुझेको छ जसले पर्यटनको आँखाबाट हेर्न सक्छ तब उसले त्यो अनुसारको चाहिँ विधि विधान बनाउन सक्छ र पक्कै पनि राष्ट्रलाई समृद्धमा लान सक्छ जस्तो मलाई लाग्छ त्यसो गर्दै यो कुरा अन्त्य गर्दाखेरि जो जुन विषयको चाहिँ ज्ञाता हो उसले त्यो केही क्षेत्रमा गएर चाहिँ आफ्नो कार्य सम्पादन गर्नुपर्छ
हाम्रो यो सरकारमा चाहिँ अब जुन मन्त्रालयमा जहाँबाट खालेर आएको व्यक्ति पनि त्यो पनि छैन, कम्ती पनि एक कार्यकालको लागि आउनु पर्ने हुन्छ मान्छे, र उसले चाहिँ त्यसमा मास्टर्स गरेको त्यो क्षेत्रमा विद्यावारिधि गरेको उसले त्यो क्षेत्रमा आफ्नो कर्म गरेर निष्कलङ्कित निवृत्ति पाएको र उसले अबको भविष्य यो छ भनेर एक कार्यकालको लागि आओस् र उसका अप्ठ्यारोहरू उसले हस्तान्तरण गर्न सकोस्, ए मैले यति गरेँ अब यो चाहिँ लेट मी ह्यान्ड ओभर दिस टु यु भन्ने त्यो किसिमको हस्तान्तरण पद्धति पनि भएन, सही व्यक्तित्वहरूको छण पनि छ। हालाकि राजनीतिसँग जोडेर अहिले पछिल्लो यो चुनावबाट चाहिँ केही युवाहरू आएका छन् हामीले नकार्न मिल्दैन, उनीहरूले वातावरण खुटिरहेका छन्, तर पहिलाका का नेपाली जनतालाई धोका भएको र विभिन्न असमान सन्धिका रूपमा चाहिँ नेपाली भूभागी नेपालको सम्पदाहरू नै अघि भोक्सन गरिएको नेपालको आफ्नो स्वामित्व आफैमा नरहेको नेपालको त्यो अवस्था छ, यसलाई हामी छिर्नु पनि पर्छ। फेरि अर्को इन्टरभ्यूमा हामी परिदेश आएको कुरा गर्छौँ, अलिक विस्तृत रूपमा अलिकति खण्ड खण्ड गरेर अलिक ब्रेकडाउनमा बसेर हामी कुरा गर्ने विचार राख्यौँ आजलाई। हस्त धन्यवाद।